नेपालगञ्ज सुसमाचार प्रचार मण्डली रामनगरको प्रस्तुति कार्यक्रम सुसमाचार सबैका लागिमा आस्मीको हार्दिक स्वागत तथा जयमसी। श्रोता, यो कार्यक्रम अस्ट्रेलियाको रेडियो रिसबाइन्डका साथै नेपालका विभिन्न 14वटा भन्दा बढी रेडियो स्टेशनहरूबाट प्रसारण भइरहेको छ। आगामी दिनमा नेपालका अन्य थप रेडियो स्टेशनहरूबाट पनि यो कार्यक्रम चाँडै नै प्रसारण गरिने कुरा यहाँहरूलाई जानकारी गरिन्छ। श्रोता, यो कार्यक्रम विशुद्ध ईश्वरीय यथार्थताको बारेमा जानकारी दिने कार्यक्रम हो, जसले तपाईँ हामीलाई मुक्ति र उद्धारको सुसन्देश प्रदान गर्दछ। साथै यस कार्यक्रमले संसारका प्रत्येक व्यक्तिलाई सत्यको ज्ञानमाई अनन्त स्वर्गीय राज्यको हकदार बन्न आग्रह गर्दछ। प्रिय श्रोता, आजको यो कार्यक्रम सुनिसकेपछि तपाईको मनमा लागेका जिज्ञासा, प्रतिक्रिया र सल्लाह सुझावका लागि हामी कार्यक्रमको अन्तमा यहाँहरूलाई हाम्रो कार्यक्रमको सम्पर्क नम्बर र इमेल एड्रेस प्रदान गर्नेछौँ। कृपया सम्पर्क नम्बर र इमेल एड्रेस प्राप्त गर्नलाई तयारी अवस्थामा रहनुहोला। त श्रोता, आजको कार्यक्रममा हामी धार्मिकताको विषयमा हेर्नेछौँ। सामान्यतया धार्मिकता भन्ने बित्तिकै तपाईँ हामी सबैजनाले यसको अर्थलाई उच्च तवरले बुझ्दछौँ, अर्थात् धार्मिकताले सबै कुरा असल छ भन्ने कुरा इंगित गर्दछ। त आउनु श्रोता, यो विषयमा बाइबलले के भन्दछ त यही विषयमा केन्द्रित रहेर आज तपाईँ हामीलाई पवित्र धर्मशास्त्र बाइबलबाट स्पष्ट र विस्तृत रूपमा जानकारी दिनको लागि तपाईँ हाम्रो माझमा आदरणीय पास्टर प्रवचन साई उपस्थित हुनु भएको छ। आदरणीय श्रोता, सुसमाचार सबैका लागि कार्यक्रममा फेरि पनि म प्रवचन साई यहाँहरूलाई हार्दिक नमस्कार तथा जयमसी टक्राउँदछु। श्रोता, यहाँहरूका बीचमा यो कार्यक्रम प्रसारण गर्ने सबै रेडियो मार्फत यहाँहरूलाई यो प्रश्न खोज्दैछौ कि तपाईँ हामी एकै ईश्वरका सन्तान हौ, तपाईँ हामी एकै शारीरिक डिजाइनमा बनाइएका छौँ, हामीहरूका हरेक अङ्ग प्रत्यङ्गहरू मिल्दछन् र हामीहरू मानव हौ। मानव सबैलाई परमेश्वरले एकै प्रकारले डिजाइन गर्नुभयो र हामीहरू देखिँदाखेरि रूप फरक देखिए तापनि, हाइट फरक भए तापनि, वेट फरक भए तापनि परमेश्वरले मानिस जाति सबैलाई एउटा डिजाइनमा बनाउनु भयो र उहाँले यो पनि भन्नुभयो, मेरै स्वरूपमा र मेरै प्रतिरूपमा मैले बनाउने छु। श्रोता, हामी पवित्र परमेश्वरका स्वरूप र परमेश्वरका प्रतिरूप हौ, अथवा तपाईँ र मैले सृष्टिकर्ता अदृश्य पवित्र परमेश्वरको प्रतिनिधित्व गर्नुपर्छ यो धरतीमा। आज हामी एउटा शब्दको बारेमा हेर्नेछौँ। श्रोता, यो शब्द हो धार्मिकता अथवा राइटियसनेस। यो धार्मिकता भन्ने शब्द प्रतिदिन बोलिने बोलीचालीहरूको भाषामा भन्दा बाइबलीय भाषामा धर्मी अनि धार्मिकता शब्द अधिक मात्रामा प्रयोग गरिएको पाइन्छ। यद्यपि दुवै शब्द दिन प्रतिदिनका कुराकानीसँग सम्बन्धित भएका हुनाले बाइबलका कतिपय आधुनिक संस्करणहरूले ठिक, उचित, न्यायोचित अनि इमान्दार जस्ता शब्दहरू प्रयोग गर्न रुचाएका छन्। धर्मी व्यक्ति त्यो हो जसले अन्य कुराहरू लगायत उचित काम गर्छ वा ठिकसँग चल्दछ। धार्मिक व्यक्ति त्यो हो जुन ईश्वरले लागू गर्न चाहेको व्यवस्था अनुसार हिँड्ने प्रयास गर्ने व्यक्तिलाई धार्मिक व्यक्ति भनेर भनिनु पर्दछ। अब धार्मिकताको स्रोत त्यो मानिसहरू सही ट्र्याकमा र सही बाटोमा हिँड्नलाई स्रोत के हो त? जेल हामीहरूको एउटा सुधार केन्द्र हो कि जसद्वारा हामी एक धर्मी व्यक्ति बन्न सक्छौँ कि, अथवा सुधार केन्द्रहरू विभिन्न छन् यो धरतीमा, ती सुधार केन्द्रहरू हुन् कि हामीलाई धर्मी व्यक्ति बनाउने? विभिन्न मानिसहरूका शिक्षा दीक्षा र प्रशिक्षणहरू हुन्छन्, तिनीहरू हुन् कि हामीलाई धार्मिक व्यक्ति बनाउने? के हो, हामी कसरी एउटा धर्मी व्यक्ति बन्न सक्छौँ त? त्यो कुरा पनि हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौँ। धार्मिकताको स्रोत भनेको तपाईँ र म मानिस जससँग विभिन्न प्रकारका स्वभावहरू हुन्छन्, यो सबै स्वभाव सहितको यो शरीरको डिजाइन गर्ने र यो सबै क्रिएसन अथवा सृष्टि भएका थोक वस्तुहरूलाई बनाउनु हुने द क्रिएटर सृष्टिकर्ता ईश्वर हुनुहुन्छ। र सिद्ध धार्मिकता केवल
परमेश्वरबाट मात्र पाइन्छ भन्ने कुरा हामी पवित्र धर्मशास्त्र बाइबलबाट हामी भेटाउन सक्छौँ। उहाँ भलाइ गर्नमा सिद्ध हुनुहुन्छ अनि सही र गलतको सिद्ध ज्ञान पनि उहाँसित मात्रै छ भनेर पवित्र धर्मशास्त्र बाइबलको व्यवस्था भन्ने पुस्तकको 32 अध्यायको 4 र भजन सङ्ग्रह 145 को 17 साथै यसैया 45 को 21 पदमा र रोमी 9 को 14 र हिब्रू 6 अध्यायको 18 पदतिर पनि यो प्रस्ट्याएको छ। आदरणीय श्रोता, परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएकोले मानिसमा पनि धार्मिकताको ज्ञान हुन्छ, ईश्वरीय आत्माको छाप हुन्छ। यदि मानिसहरूका व्यवहार ठिक छन् भने अनि नैतिक दृष्टिकोणमा पनि उनीहरू ठिक छन् भने बाइबलले उनीहरूलाई धर्मी भन्दछ। जुन कुरा उत्पत्ति 7 अध्यायको 1 मा पाउँदछौँ, भजन सङ्ग्रह 15 को 2 मा पाउँदछौँ, हितोपदेश 12 को 3 देखि 10 सम्म व्याख्या गरेको छ र लुका 1 अध्यायको 6 र दोस्रो कुरिन्थी 9 अध्यायको 9 र 10 पदले पनि यो प्रस्ट्याउँदछ। यो धार्मिकता मानिसको आफ्नो चेष्टाद्वारा प्राप्त गरिने नैतिक सिद्धान्त होइन। कतिपय बेला हामीहरूले आफ्नो धार्मिकता आफै गर्न खोज्छौँ र प्रयास गर्छौँ, यो अति असल राम्रो कुरा हो। तर श्रोता, यो कुनै मानिसले गरेको प्रयासद्वारा मानिसको आफ्नो चेष्टाद्वारा प्राप्त गरिने नैतिक सिद्धान्त होइन, तर विश्वास अनि आज्ञाकारिताद्वारा प्राप्त गरिने परमेश्वरसँगको ठिक सम्बन्ध हो भनेर बाइबलले प्रमाणित गरेको छ। यदि तपाईँ र हामीले बाइबलको यशाया भन्ने पुस्तकको 50 अध्यायको 9 पदतिर हेऱ्यौँ भने, अथवा यसरी नै हबकुक भन्ने पुस्तकको 2 अध्यायको 4 पदमा हेऱ्यौँ भने, र रोमीको 3 अध्यायको 4 देखि 5, 9 अध्यायको 31 देखि 32, 10 अध्यायको 3 देखि 4, यसरी नै गलाती 3 अध्यायतिर हेऱ्यौँ भने पनि यो यस्तो धार्मिकता हो जसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ अनि निश्चित रूपमा उहाँको सहायता ल्याउँदछ। जुन कुरा भजन सङ्ग्रह 45 को 7 देखि 8 र यसैया 56 को 1 र पहिलो पत्रुस 3 को 12 तिर पनि यो हामी शिक्षा पाउँदछौँ। आदरणीय श्रोता, तपाईँ र मेरा परमेश्वर एक हुनुहुन्छ। उहाँले आकाश धरती बादल वृष्टि तपाईँ र मेरा अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तर मानिसहरूको हटिपन, मानिसहरूको अल्पविद्या, भयङ्कर यस्ता शब्द र यस्ता स्वभावले गर्दा आज हामी परमेश्वरलाई एकातिर लतारेर हामी आफै आफ्नो जिन्दगीको सुख विलास र विजयमा जान प्रयास गरिरहेका छौँ। तर श्रोता, विश्वास गर्नुहोस्, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको जीवित वाणीले यो आफ्नै बलले र आफ्नै बुद्धिले पूर्ण रूपले प्राप्त गर्न नसकिने कुरा हो भनेर प्रस्ट्याएको छ। धार्मिकता एउटा निजी व्यवहार मात्र होइन, यो एउटा सामाजिक कुरा पनि हो। परमेश्वरको धार्मिकताले सामाजिक न्यायको माग गर्दछ, जुन कुरा यसैया भन्ने पुस्तकको 5 अध्यायको 7 देखि 9 पदसम्म र आमोसको 5 अध्यायमा हामी यो पाउँदछौँ। वास्तवमा न्याय भन्ने कुरा बाइबलमा उल्लेख गरिएको धार्मिकताको एक विशेषता अथवा गुण हो। साधारणतया बाइबलले धार्मिकता अनि यससँग सम्बन्धित शब्दहरूलाई कानुनी रूपले प्रयोग गर्दछ। जहाँ न्यायाधीशले धार्मिकतापूर्वक न्याय गर्नुपर्दछ, कुनै न कुनै मामलामा न्यायाधीश एक प्रकारको ईश्वरीय व्यक्तित्व गनिन पुग्दछ। जुन कुरा उत्पत्ति 18 अध्यायमा, भजन सङ्ग्रह 96 अध्यायमा, उपदेश 3 अध्यायमा, प्रेरित 17 अध्यायमा, यस्ता दोस्रो तिमोथी प्रकाशको पुस्तकतिर यो कुरा हामी पाउँदछौँ। अरू कुरामा एउटा प्रशासनिक अधिकारी अथवा न्यायाधीश हुन्छ, जुन कुरा लेवी 19 अध्यायको 15 र व्यवस्था 4 अध्यायको 8 पदमा भनिएको छ। निर्दोष अनि अपराधी क्रमशः धर्मी र दुष्ट हुन्छन्, अथवा निर्दोष भनेको धर्मी र अपराधी भनेको दुष्ट भनेर गनिन्छ। यो कुरा हामीलाई थाहा छ। निर्दोषलाई मुक्त गरिदिँदा न्यायाधीशले ऊ ठिक वा धर्मी भएको घोषणा गर्छ अनि अपराधीलाई दोषी ठहराउँदा ऊ बेठिक वा दुष्ट भएको घोषणा गर्दछ। यो कुरा पनि हामी प्रष्ट बाइबलको व्यवस्थाको पुस्तक, राजाको, अयुबको पुस्तक, मलाकीको, मत्तीको, रोमीका पुस्तकहरूमा हामी पाउँदछौँ। विश्वासद्वारा धर्मी ठहराइन्छ। उहाँका वचन अध्ययन गर्ने क्रममा मानिस विश्वासद्वारा मात्रै धर्मी ठहराइन्छ भन्ने बाइबलको सिद्धान्तलाई धार्मिकताको यो कानुनी विचारले अर्थपूर्ण बनाउँदछ। हिब्रू अनि ग्रीक भाषामा धर्मी अनि निर्दोष ठहराउनु भन्ने शब्दको मूल शब्द एउटै छ।
निर्दोष ठहराउनुको अर्थ धर्मी ठहराउनु हो ख्रीष्टमा अनि उहाँको उद्धारको काममा विश्वास गर्नेहरूलाई धर्मी ठहराउने काम परमेश्वरको हो। विश्वासीहरूको आचरणको स्तरमा अथवा येशू प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर पाप पश्चातापको प्रार्थना गरिसकेका मानिसहरूको आचरणको स्तरमा सुधार आएकोमा सन्तुष्ट भएर परमेश्वरले उनीहरूलाई धर्मी ठहराउनुहुन्छ। तर उनीहरू धर्मी भएको घोषणा गर्नुहुन्छ। परमेश्वरको धार्मिकताले पापको दण्डको माग गर्दछ जो ख्रीष्टले पापीहरूको पक्षमा पूरा गरिदिनु भएको छ। त्यसैले परमेश्वरले पश्चाताप गर्ने पापीहरूलाई धर्मी ठहराउनुहुन्छ र यसो गर्दा उहाँ आफै धर्मी ठहरिनुहुन्छ भन्ने कुरा रोमीको पुस्तक 1 अध्यायको 16-17, 3 अध्यायतिर 4-5 अध्यायमा पनि यो कुरा प्रस्ट्याएको छ। गलातीको पुस्तक 2 अध्यायमा र 3 अध्यायमा साथै फिलिप्पीको पुस्तक 3 अध्यायमा विश्वासीहरूको धार्मिकताको बारेमा परमेश्वरको जीवित वचनले ती ठाउँहरूमा प्रस्ट्याउनु भएको छ। यद्यपि धार्मिक कामहरू वा असल कामहरूले कसैको उद्धार हुन सक्दैन, तर मानिसहरूले उद्धार पाएपछि उनीहरूको जीवन धार्मिक कामले परिपूर्ण हुनु पर्दछ, जुन कुरा एफिसी 2 अध्यायमा र फिलिप्पी 1 अध्यायमा बताइएको छ। परमेश्वरले एकपल्ट उनीहरूलाई धर्मी घोषित गर्नु भएपछि धर्मी जीवन बिताएर व्यावहारिक रूपमा त्यसलाई सत्य साबित गर्नु पर्दछ। आदरणीय श्रोता, तपाईँ र हामीहरू आज यो धरतीमा जन्मिसकेपछि हामीहरू एउटा पापको सागरमा छौँ। पापको सागरमा तैरिरहँदा हामी पापबाट अलग रहन सक्दैनौँ। जसरी एउटा समुद्रमा डुङ्गा चलिरहेको छ भने त्यो डुङ्गा समुद्रमाथि चलेको छ, त्यसैले त्यो डुङ्गा पानीमा नछोएर त्यो अलग रहन सक्दैन। त्यसरी नै तपाईँ र हाम्रो जीवन पनि यो धरतीमा जन्मिसकेपछि पापमा नछोएको, पाप कर्ममा नफसेको कोही पनि व्यक्ति हुँदैन। या त तपाईँ हामीले पास्टरलाई लगाउँ, या त हामीले रेभरेन्डलाई लगाउँ, या त हामीले पुजारीलाई लगाउँ, या त हामीले नेता राजा मन्त्रीहरूलाई लगाउँ, हरेक व्यक्तिले आफ्नो जीवनमा पाप गरेकै हुन्छ। त्यसैले श्रोता, तपाईँ र मेरा परमेश्वर भला परमेश्वर भएको कारण उहाँ ईश्वर ईसा मसीह बनेर यो धरतीमा आएर तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो जुन बन्धनमा परेको जीवनलाई स्वतन्त्रता दिन, अन्धकार र अन्यल र अन्धविश्वासमा फसेको जीवनलाई सत्य जीवन र सही दृष्टिकोणमा फर्काउने इच्छा हाम्रा महान परमेश्वरको भयो। त्यसैले ती ईश्वर येशू बनेर आएर तपाईँ र मेरा पाप र अधर्मलाई धुलाउनले उहाँले आफ्नो चोखो रगत बगाउनु भएको। आदरणीय श्रोता, यतिखेर हामी ती महान परमेश्वर उद्धारकर्ता येशू ख्रीष्टको सम्झना गर्दै एउटा भजन हामी सुन्नेछौँ। त्यसपछि फेरि यहाँहरूका बीचमा सुसमाचार सबैका लागि कार्यक्रममा उहाँको दयामा उपस्थित हुनेछु। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। नाङ्गिए झै लाग्यो संसारमा तिम्रो प्रेम बिना। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। काँडै काँडा र छोटहरू
आफैले बुनेका पीरहरू काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू यस्तै यस्तै मनका कुराहरूमा म आफै फसेको छु तिम्रो शिरको काँडा र चोटहरूको बलिदान भुलेको छु यसु मेरो पश्चातापी हृदय लिनु धुनुहोस् फेरि मलाई पवित्र तिम्रो रगतले यसु तिम्रो धार्मिकताको वस्त्र पहिर्यामा। आदरणीय श्रोता, हामीहरू धर्मी हुनु पर्दछ। भगवानको 10 अवतारले धर्मीलाई बचाउने र पापीलाई नाश गर्ने कुरा उहाँले बताउनुभयो र तपाईँ र हामीहरू पाप गर्न मिल्दैन। पाप गर्छौं भने हामी पापी हौं र पापीहरूको न्याय हुन्छ। कुनै पनि धरतीमा अवतार भएका भगवान हरेकले पापीलाई कहिल्यै पनि ठिक मान्नु भएन र तपाईँ र मैले पनि पापीलाई ठिक मान्दैनौँ। इभन हामी आफूले पाप गरेका भए तापनि, इभन हामी आफू शुद्ध र पवित्र रहन नसकेका भए तापनि, इभन तपाईँ र हाम्रो जीवन दूषित र कमजोर भए तापनि हामीहरू पापी आदमीलाई घृणै गर्छौं र पाप गर्नुहुन्न भन्ने शिक्षा दिन्छौं। यही कुरा विभिन्न प्रकारका धार्मिक अवतारहरूमा भए र त्यस्ता अवतारहरूमा त्यस्तै पाठहरूमा यही विषयलाई लगेर ठूला ठूला लडाईँ झगडाहरू बने। यही गर्ने क्रमको केही समयपछि एउटा अचम्मको स्पेशल घटना घट्यो। त्यो घटना थियो स्वर्गबाट सृष्टिकर्ता ईश्वर यो धरतीमा येशू बनेर आउनु र यो धरतीमा बाटो बिराएका, अलमल्लिएका, अन्धकारमा परेका, अन्धविश्वासमा डुबिरहेका सारा सबै मानिसहरूलाई सत्य येशू ख्रीष्टको नाउँमा पाप पश्चातापको प्रार्थना गराएर मोक्ष र मुक्ति दिनलाई उहाँको इच्छा थियो। त्यसैले श्रोता, तपाईँ र हामीहरू येशू ख्रीष्टमा यो भिन्नता देख्छौं कि अरू सबैले पाप नगर भनेर भने येशू ख्रीष्टले पनि पाप नगर त भन्नुभयो, तर उहाँले पापीलाई घृणा नगरेर पापलाई मात्र घृणा गर्नुभयो। तपाईँ र म पापीलाई उहाँ साह्रै प्रेम गर्नुहुन्छ र तपाईँ र मैले गरिरहेका ती पाप कर्महरूलाई त्यागेर हामी पापीहरू पवित्र ईश्वर येशूको नाममा उहाँमा विश्वास गरेर उहाँको शास्त्र, उहाँको शक्तिशाली वचन बाइबल पाठ गर्दै हामीहरू परमेश्वरको आराधना स्तुति गर्दै यो धरतीको जीवनमा व्यस्त रहौं। तब मात्रै हामी सत्य स्वर्गीय राज्यमा जान पाउँछौं, जहाँ अनन्तको धाम हो, जहाँ मुक्ति र मोक्ष पाएका मान्छे जाने ठाउँ हो, जहाँ जानलाई कुनै पनि धन पैसा, कुनै पनि इज्जत मान खर्च गर्नु पर्दैन, कुनै पनि पशुहरूलाई बलि गर्नु पर्दैन। सिर्फ हामी मानिसहरूले आफ्ना जान अनजानले भए गरेका भूल गल्तीको निम्ति पश्चातापको प्रार्थना येशू ख्रीष्टको नाममा गरे पुग्छ। त्यसैले श्रोता, तपाईँ र म ईश्वरका सन्तान हौं, ईश्वरका स्वरूप हौं, ईश्वरका प्रतिरूप हौं, तर हामी एक आपसमा ईश्वर सम्बन्धी खिचतानी भइरहेको छ। कारण एउटा मात्र छ, राम्रोसँग धर्मशास्त्रहरू अध्ययन गर्दैनौं। हामीले यदि धर्मशास्त्र राम्रोसँग अध्ययन गर्यौं भने सारा सृष्टिका मालिक परमधामका परमेश्वरले बोल्नु भएको, भन्नुभएको यथार्थ कुरा हामीले बुझ्नेछौँ। तर दुःखको कुरा, धर्मशास्त्र अध्ययन गर्नलाई फुर्सद मिल्दैन। संसारका कामहरूमा व्यस्त छौँ, संसारका धन दौलत इज्जत मानमा व्यस्त छौँ,
परमपिता परमेश्वरका वाणी जुन उद्धारकर्ता येशू ख्रीष्टले तपाईँ हामीलाई यो धरतीमा आएर बुझाएर जानुभयो, त्यो कुरा अहिलेसम्म पनि तपाईँ र मैले गर्नुपर्ने एउटा पाठ छ। त्यसैले श्रोता, तपाईँ र हामीहरू परमेश्वर येशू ख्रीष्टको नाउँमा उहाँको चरण पाउमा उहाँको आराधना स्तुति हुने ठाउँलाई खोज्दै खोज्दै जाउँ र परमेश्वरको प्रेम तपाईँ र मेरो जिन्दगीमा झल्किनेछ। तपाईँ र मैले हाम्रा पवित्र परमेश्वर कति महान हुनुहुन्छ, कति स्वच्छ हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ तब मात्र जान्नेछौँ। श्रोता, तपाईँ र मेरा हातका रचनाहरूलाई हामीले ईश्वर नमानौँ। कोही पनि कालीगरले बनाएका विभिन्न प्रकारका आकृतिहरूलाई ईश्वर नमानौँ। हामी दुःख साथ कमाएका धन पैसालाई ईश्वर नमानौँ र विभिन्न बोट बिरुवालाई, सूर्य चन्द्रमालाई ईश्वर नमानौँ, किनभने तिनीहरू ईश्वर होइनन् तर ईश्वरले बनाएका थोक वस्तुहरू हुन्। ईश्वर एक मात्र हुनुहुन्छ जो स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ, जो येशू ख्रीष्ट बनेर यो धरतीमा आएर तपाईँ र मेरा निम्ति बलि हुनुभयो र उहाँको बलिमा विश्वास गर्नेहरू, उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार्नेहरू, उहाँको नाउँमा पाप पश्चाताप गर्नेहरू, त्यसपछि निर्जीव वस्तु र सृष्टिलाई ईश्वर नभन्नेहरू उहाँको अनुग्रह र कृपामा पर्दछन् र तिनीहरूले मोक्ष र मुक्ति पाउँदछन्। यो धरतीको जीवनपछि उनीहरू अनन्तको स्वर्गीय राज्यमा पुग्दछन्। यसैले श्रोता, तपाईँ र मेरो यो धरतीमा एउटा मात्र सबैभन्दा महत्त्वपूर्ण स्वार्थ हुनुपर्छ, त्यो हो कोही पनि मानिस मरेर नरकमा जानु नपरोस्, हरेक मानिसहरूले स्वर्गवास पाओस्। यो तपाईँ र मेरो लक्ष्य हुनुपर्दछ र छ पनि। तर श्रोता, सूत्र बिना कहिल्यै पनि सम्बन्धित एन्सर नपाइने भए झैं हामी स्वर्ग जानलाई पश्चाताप गर्नुपर्छ। पश्चाताप के कसरी गर्नुपर्छ, कसको नाउँमा गर्नुपर्छ, मिसनरी दाजुभाइ दिदीबहिनीहरूले तपाईँ हामीलाई सिकाउँछन् र हामीहरू मण्डली भवनमा गएर ती येशू मसीहको बारेमा सिकौँ, बुझौँ, जानौँ कि उहाँ को हुनुहुन्छ, उहाँलाई किन मान्ने, उहाँलाई विश्वास गर्दा के हुन्छ, हामी प्रष्टै बुझ्नेछौँ। त्यसैले श्रोता, परमेश्वरलाई खोज्नु भनेको पैसालाई खोज्नु, धन दौलत इज्जत मानलाई खोज्नु होइन। परमेश्वरलाई खोज्नु भनेको सृष्टिकर्ता परमधामका परमेश्वरलाई बुझ्नु हो र उहाँ तपाईँ र हाम्रो हृदयमा आएर बोलावट गर्न चाहनुहुन्छ। आदरणीय श्रोता, सुसमाचार सबैका लागि कार्यक्रमले यही अनुरोध गर्दछ, हरेक मानिसहरूले येशू ख्रीष्टको नाउँमा पाप पश्चातापको प्रार्थना गर्नै पर्दछ। कुन दिन हामी यो धरती छोडेर जानुपर्ने हो कसैलाई ठेगान छैन, कस्तो प्रकारले हामी यो धरती छोड्नु पर्ने हो कसैलाई ठेगान छैन। त्यसैले परमपिता परमेश्वर येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले मेरो नाउँमा पाप पश्चाताप गर, मैले तिमीहरूलाई हिउँ जस्तै सेता र सूर्य जस्तै चम्किला बनाउनेछु। त्यसैले श्रोता, तपाईँ र म मानिस हौं र मानिसलाई उद्धार र मुक्ति दिनलाई ईश्वर यो धरतीमा आउनुभयो हो। तिनै ईश्वरलाई येशू भनिन्छ जसले अचम्म र उद्वेगका काम गर्नुभयो। जुन येशू अहिले पनि जीवित हुनुहुन्छ, जुन येशूले अहिले पनि तपाईँ र मलाई अति प्रेम गर्नुहुन्छ, आशीर्वादले भरपूर पार्न चाहनुहुन्छ। तर उहाँको वचन के हो, उहाँको लक्ष्य के हो, उहाँको सोच के हो, हामी यो धरतीमा भएका सबै धरतीवासीहरूले बुझ्नु पर्दछ। उहाँको सोच र विचार एउटा मात्र छ, कोही पनि मानिस लुसिफरको भ्रममा परेर नरकमा पुग्नु नपरोस्। हरेक मानिसले स्वर्गीय यथार्थ बुझेर त्यो स्वर्गीय यथार्थ येशू ख्रीष्टको नाउँमा पाप पश्चातापको प्रार्थना गरेर मात्र मिल्छ भनेर हरेकले बुझ्नुपर्छ र बुझोस् भन्ने अपेक्षा छ। त्यसैले श्रोता, यो सुसमाचार सबैका लागि कार्यक्रममा म फेरि पनि यहाँहरूका बीचमा अनुरोध गर्न चाहदछु कि हामी कुन दिन यो धरती छोडेर जाने हो त्यो ठेगान नभएको कारण छिटोभन्दा छिटो हामी मण्डलीमा अथवा चर्चमा गएर येशू ख्रीष्टको बारेमा बुझेर जानेर हामीले आफ्ना पाप पश्चातापको प्रार्थना छिटोभन्दा छिटो गर्नुपर्दछ। त्यसैले श्रोता, तपाईँ र मलाई रक्षा गर्नुहुने रक्षक परमेश्वर येशू हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, जो उद्धारकर्ता हुनुहुन्छ, जो मुक्तिदाता हुनुहुन्छ। आदरणीय श्रोता, तपाईँ र मेरो सोच विचारलाई समेत पढ्न सक्ने परमधामका परमेश्वर येशू ख्रीष्ट आज तपाईँ र मेरा पाप र अधर्मका निम्ति बलि हुनु पर्यो र उहाँको बलिद्वारा किनिएका भएको कारण हामीले घमण्ड गर्नुपर्छ त येशू ख्रीष्टको नाममा गर्नुपर्छ, होइन भने धरतीका कुनै पनि धन दौलत इज्जत मान घमण्ड गर्न योग्यका छैनन्। किनभने हामी पापको डल्लो छौँ, हामीहरूको जीवनभरि पापको श्राप छ र येशू ख्रीष्टमा विश्वास गरे मात्रै त्यो श्रापहरू मेटिन्छ।
अर्को कुनै पनि अवसर नभएको कारण हामी यो सुसमाचार सबैका लागि कार्यक्रम मार्फत यही भन्न चाहन्छौँ, आदरणीय श्रोता, येशू प्रभुमा विश्वास गरौँ। उद्धार र मुक्ति उहाँमै छ, जीवन उहाँले दिनुहुन्छ। येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्त्याउँ र उहाँ हाम्रो जीवनमा आउनुभयो भने हाम्रो जीवनले नयाँ मोड लिनेछ र नसोचेका कुरा पूरा हुनेछन् र परमेश्वरको इच्छा अनुसार चल्ने प्रयत्न गरौँ। हाम्रा परमेश्वर टिठालो हुनुहुन्छ, तपाईँ र मलाई अति सहायता गर्न चाहनुहुन्छ। त्यसैले श्रोता, धार्मिकता र धर्म भन्नाले भिन्न छ र धार्मिकता भनेको त्यो मानिसहरूको स्वभाव हो जुन मानिसहरू ईश्वरीय अभिषेक, ईश्वरीय वरदान पाएका छन्। यो धरतीमा विभिन्न प्रकारका आत्माहरूलाई, विभिन्न प्रकारका मूर्तिहरूलाई, विभिन्न प्रकारका बोट बिरुवाहरूलाई ईश्वर भनेर हराइरहेका हामी नेपालीहरूको लागि आँखा खोलिदिन ईश्वर यो धरतीमा आउनुभयो। उहाँलाई भनिन्छ येशू ख्रीष्ट। ती येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर स्वीकार्न कहिले पनि नहचकचाउन बिन्तीका साथ म यो सुसमाचार सबैका लागि कार्यक्रम मार्फत बिदा हुन्छु। हस्त परमेश्वर येशू ख्रीष्टको उद्धार सबैलाई मिलोस्, परमपिता परमेश्वरको आशीर्वाद सबैलाई मिलोस्। मैले पाएको खुसी र सुख र आनन्द, परमेश्वरमा विश्वास गर्ने हरेक जनले पाएको सुख, आनन्द, चङ्गाई, उद्धार र मुक्ति यो धरतीका हरेक व्यक्तिले पाओस् भन्ने कामनाका साथ यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, जय मसीह। परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद पास्टर प्रवचन साईलाई। साँच्चीकै आजको वचन अत्यन्तै आशिषमय थियो। आशा छ आजको वचनबाट यहाँहरूले महत्वपूर्ण शिक्षा हासिल गर्नु भएको छ। वचनले भने जस्तै धार्मिकता परमेश्वरको सबैभन्दा मन पर्ने कुरा हो, जसले गर्दा परमेश्वरले मानिसलाई योग्य ठान्नु हुँदछ। अर्थात् यसलाई स्पष्ट रूपमा भनियो भने सबै कुरामा योग्य भन्ने प्रमाणित गर्नु हुँदछ। हामीले वचनमा सुने जस्तै परमेश्वरले धर्मी जनको प्रार्थनालाई सुन्नु हुँदछ। हो श्रोता, यो कुराबाट पनि यो स्पष्ट हुँदछ कि परमेश्वरले धर्मी व्यक्तिलाई अत्यन्तै रुचाउनु हुँदछ र सबै कुराको योग्य भनेर उहाँले स्वीकार गर्नु हुँदछ। तर श्रोता, संसारमा धार्मिकता प्राप्त गर्न अर्थात् परमेश्वरले चाहेको जस्तो धर्मी व्यक्ति बन्न त्यति सजिलो छैन। मानिसले धर्मी बन्नलाई विभिन्न धार्मिक क्रियाकलापहरू गर्ने गर्दछन्, तर पनि ती कुराहरू यथेष्ट नभएको बाइबलले प्रमाणित गरेको छ। अनि बाइबलले भन्दछ संसारमा कोही पनि धर्मी छैन, अर्थात् एकजना पनि धर्मी छैन। यही कुरालाई मध्यनजर गरेर परमेश्वरले पापी मानिसलाई धर्मी बनाउनकै लागि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा मसीहको रूपमा मानिसहरूको पाप मेटाउनको लागि बलिदान हुनलाई पठाउनु भयो र जसको बलिदानबाट यो संसारमा धार्मिकता प्रकट भएको हामी पाउँदछौँ। यसकारण श्रोता, यदि तपाईँ धर्मी व्यक्ति बन्न चाहनुहुन्छ भने येशू ख्रीष्टको बलिदानलाई विश्वास गर्नुहोस् र उहाँले दिन चाहेको धार्मिकतालाई स्वीकार गर्दै तपाईँ धर्मी व्यक्ति बन्नुहोस्। वचनमा भने जस्तै धर्मी व्यक्ति सबै कुराको योग्य हुन्छ र मुख्य कुरा चाहिँ अनन्त स्वर्गीय राज्यको हकदार हुनको लागि येशू ख्रीष्टको बलिदानबाट प्राप्त धार्मिकता अति आवश्यक छ। यसकारण श्रोता, धर्मी हुनलाई अर्थात् धार्मिकताको एकमात्र मार्ग येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक अरू कुनै पनि मार्गले तपाईलाई परमेश्वरको नजरमा पूर्ण रूपमा एक धार्मिक व्यक्ति बनाउन सक्दैन। यो कुरालाई मनन गर्नुहोस्। प्रिय श्रोता, तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ? कार्यक्रम प्रति तपाईको केही प्रतिक्रिया छ वा यस कार्यक्रमको बारेमा तपाई थप जानकारी लिन चाहनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि तपाईले हामीलाई हाम्रो कार्यक्रम सुनिरहनु भएको स्टेशनमा चिठी पत्र वा फोनको माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो नेपालगञ्ज स्थित स्टुडियोको टेलिफोन नम्बर रहेको छ 081 521 835 081 521 835 र हाम्रो मोबाइल नम्बरहरू रहेका छन् 98 580 37 454 98 580 37 454 98 481 47 557 98 481 47 557 र हाम्रो इमेल एड्रेस रहेको छ gnepal17@gmail.com
GNNEPAL17@gmail.com। हवस् त श्रोता, कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्रलाई धन्यवाद। परमेश्वरले तपाईँ हामीलाई आफ्नो शान्ति, सुरक्षा र आशिषमा राख्नु भएको होस्। कार्यक्रम सुसमाचार सबैका लागिबाट हामी बिदा चाहन्छौ। नमस्कार, जय मसीह।